नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था यो मौलिक हक राज्यका निर्देशक सिद्धान्त र नीतिहरू मौलिक हक राज्यका निर्देशक सिद्धान्त र नीतिहरू यति मात्रै पढ्ने हो सबै संविधान पढ्ने होइन अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था केवल शिक्षा सम्बन्धी व्यवस्था मात्रै हेर्ने अब यसमा चाहिँ मौलिक हक हेर्ने शिक्षाको के व्यवस्था गरिरहेको छ राज्यका निर्देशक सिद्धान्तमा शिक्षाको कुरा के छ र नीतिहरूमा शिक्षा सम्बन्धी व्यवस्था के छ यो हेरिन्छ यसको अलावा तपाईँहरूलाई यहाँ नभने पनि हामी अनुसूचीमा शिक्षा सम्बन्धी प्रावधान के छ त्यो कुरा पनि हेर्छौँ अनुसूचीमा अनुसूचीमा शिक्षा सम्बन्धी प्रावधान के छ भनेर बुझ्नु यसरी चाहिँ बुझ्ने अब नेपाल ने अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था मौलिक हक राज्यका निर्देशक सिद्धान्त र नीतिहरू अब यसमा थोरै नेपालको संविधान हेरौ नेपालको संविधान दुई हजार बहत्तर असुती तिनमा जारी भयो नेपालको संविधान दुई हजार बहत्तर असुती तिन गते जारी भयो यसको पहिलो संशोधन कहिले भयो अन्त नेपालको संविधान कहिले जारी भयो जारी भयो यति त बुझ्नु पऱ्यो र हामीले खास पढ्ने भनेको शिक्षा सम्बन्धी प्रावधान पढ्ने नेपालको संविधान कहिले जारी भयो भन्यो भने बहत्तर असो तिन गते बहत्तर असो तिन गते नेपालको संविधानको पहिलो संशोधन कहिले भयो बहत्तर एघार सोह्र पहिलो संशोधन कहिले भयो बहत्तर एघार सोह्र नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो दोस्रो संशोधन सतहत्तर तिन सय सतहत्तर सतहत्तर तिन चार सतहत्तर तिन चार हिसाबले अब नेपालको संविधानमा कतिवटा भाग छन् पैँतिसवटा भाग छन् तिन सय आठवटा धारा छन् नौवटा अनुसूची छन् पैँतिस भाग छन् तिन सय आठवटा धारा छन् नौवटा अनुसूची छन् नेपालको संविधानमा कति भाग कति धारा र कति अनुसूची छन् नेपालको संविधानमा कति भाग छन् कति धारा छन् कतिवटा अनुसूची छन् भन्यो भने पैँतिसवटा भाग छन् तिन सय आठवटा धारा छन् र अनुसूचित नौवटा छन् अनुसूचित कतिवटा छन् अनुसूचित नौवटा छन् पैतिस भाग र छन् तिन सय आठवटा छन् र नौवटा छन् छन् अब यो भागका शीर्षकहरू हेर्दा हामीले पढ्नुपर्ने कोर्सभित्र हेरौँ यो त सोधिहाल्दैन अब हामी शिक्षामा के छ त्यति मात्र हेर्छौँ मा भाग तिनमा मौलिक हक र कर्तव्यको कुरा छ जुन मौलिक हक एकतिसवटा छन् धारा छ सोह्रदेखि छ्यालिसवटा सम्म छ मौलिक हक मात्रै भन्यो भने सोह्रदेखि छ्यालिससम्म छ तर भाग तिन कतिसम्म छ सोह्रदेखि अडचालिसम्म छ सत्तालिस र अडचालिस कर्तव्य हो सोह्रदेखि छ्यालिससम्म एकतिसवटा मौलिक हकहरू छन् एकतिसवटा मौलिक हकहरू छन् अब यो हिसाबले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वहरू भनेर राज्यका नीतिहरू तेह्रवटा हालिया छ जुन भाग चारमा छ चा। यिनै मध्येबाट हामी शिक्षा सम्बन्धी प्रावधान के छ त्यही शिक्षाको प्रावधान मात्रै हेर्नु पर्यो हेर्नु पर्यो अब जानुहोस् अब यो धारा यो शिक्षा सम्बन्धी हक अब नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर कुन धारामा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ भन्यो भने धारा एकतिस भनेर बुझ्नु पर्यो हामीले खास जान्नै पर्ने धारा एकतिस शब्द शब्द बुझ्नुहोस् यो धारा एकतिसमा यसरी लेखिया छ तर त्यसलाई ट्याक्कै टुक्रिएर धारा एकतिस शिक्षा सम्बन्धी हक छ धारा एकतिस शिक्षा सम्बन्धी हक र शिक्षा सम्बन्धी हक छ शिक्षा सम्बन्धी हक छ धारा एकतिसमा अब यसले यसले के भनेको छ भने तपाईँ हामीले शब्द शब्द बुझ्नु पर्यो धारा एकतिसमा कतिवटा उपधारा छन् फेरि बुझ्नु होला तपाईँहरू हामी ऐन नियम पढ्ने मान्छेले संविधानको धारा भन्छ संविधानको धारा भन्छ ऐनको दफा भन्छ नियमावलीको नियम भन्छ नियमावलीको नियम भन्छ नियम यति यतिमा एत दफा यतिमा संविधानको धारा धाराभित्रको लागि उपधारा संविधान हाम्रो संविधान सभाले बनाएको ऐन संसदले बनाउँछ अब नियम चाहिँ नेपाल सरकारले बनाउँछ त्यो ऐनभित्र बसेर संविधान मूल कानुनको त्यो मूल कानुनलाई कार्यान्वयन गर्नका लागि संसदले ऐन बनाउँछ त्यो ऐनभित्र बसेर ऐन कार्यान्वयन गर्नका लागि ऐनको मादमा बसेर नेपाल सरकारले नियमावली बनाउने काम गर्छ नियमावली बनाउने काम गर्छ त्यसैले धारा धारासमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिरहेको छ आ, अब कतिवटा उपधारा छन् भन्यो भने पाँचवटा उपधारा छन् शिक्षा सम्बन्धी मौलिक हकमा कतिवटा उपधाराको व्यवस्था गरिएको छ भन्यो भने पाँचवटा उपधाराको व्यवस्था गरिएको छ अब शब्द शब्द के लाउनु प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ तपाईँलाई क्वेसन सोध्छ नेपालको संविधान अनुसार कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था उल्लेख गरिएको छ क प्राथमिक शिक्षा ख आधारभूत शिक्षा ख आधारभूत शिक्षा ग माध्यमिक शिक्षा घ उच्च शिक्षा कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था उल्लेख गरिएको छ पहुँचको हक अब त्यो हिसाबले बुझ्ने अब कुन शिक्षामा चाहिँ पहुँचको हक हुने व्यवस्था उल्लेख गरेको छ कुन शिक्षामा भन्यो भने त्यसको उत्तर के हुँदछ शिक्षामा पहुँचको हक माध्यमिकमा छैन साथी हो यो आधारभूत शिक्षामा मात्रै पहुँचको हक हो शब्द त्यहाँ बुझ्नु पर्यो प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ हामीलाई क्वेसन सोध्छ न्यायको मध्ये कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था नेपालको संविधानको मौलिक हकमा उल्लेख गरिएको छ भन्यो भने उत्तर के लगाउने आधारभूत लगाउने उपधारा एकमा छ धारा उपधारा एक एकमा छसम्मको शिक्षा अनिवार्य नि शुल्क अनिवार्य नि शुल्क आधारभूत तहसम्मको शिक्षा अनिवार्य नि शुल्क भनेपछि कुन तहसम्मको शिक्षा अनिवार्य निशुल्क हुने व्यवस्था छ कुन तहसम्मको शिक्षा अनिवार्य निशुल्क भन्यो भने आधारभूत शिक्षा भनेपछि आधारभूत शिक्षामा पहुँचको हुने रहेछ आधारभूत शिक्षा अनिवार्य नि शुल्क हुने रहेछ अब माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने तपाईँहरूलाई क्वेसन सोध्छ नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा नि शुल्क पाउने हक रहेछ कुन तहसम्मको शिक्षा साथी हो कुन तहसम्मको शिक्षा नि शुल्क पाउने कुन तहसम्मको हो माध्यमिकसम्मको माध्यमिक तहसम्मको शिक्षा चाहिँ नि शुल्क पाउने हुनेछ अब फेरि अर्को अर्को त्यो उपधारा दुई भ्यायो अपाङ्गता भएका व्यक्ति एउटा अपाङ्गता भएकालाई अर्को विपन्नलाई कानुन बजी नि शुल्क उच्च अनि शुल्क शिक्षा कसकालाई नि शुल्क उच्च कसका लागि निशुल्क उच्च शिक्षा कस कसलाई कस कसलाई निशुल्क उच्च शिक्षा कसलाई दिने कस कसलाई दिने विपन्न अनि विपन्न र अपाङ्गता अपाङ्गता र विपन्न भएको विपन्नता विपन्न नागरिकलाई कानुन बज नि शुल्क उच्च शिक्षा भनेपछि चाहिँ सबैलाई निशुल्क उच्च शिक्षा रहन्छ अपाङ्गता र निशुल्क के अरे विपन्न बालबालिकालाई के दिने कानुन बमजो निशुल्क उच्च शिक्षा दिने कुरा यो उपधारा छ अब उपधारा चारले के भनेको छ भन्दा दृष्टि नागरिकलाई ब्रेल लिपिबाट दृष्टिबिनले ब्रेल लिपिबाट सिक्न पाउने बैरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमजी निशुल्क का शिक्षा कस कसलाई कौ? दृष्टिबिनलाई स्वर माध्यम भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने हक कुनै छ अर्को उपधारा पाँच नेपालको संविधानको धारा एकतिसको कुन उपधारा मातृभाषामा शिक्षा पाउने व्यवस्था गरिएको छ भन्यो भने धारा एकतिसको पाँच नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन मजुब आफ्नो मातृभाषामा शिक्षा पाउने आफ्नो मातृभाषामा के पाउने आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने के अरे सञ्चालन गर्ने हक हुनेछ खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भने छ भने चाहिँ मातृभाषामा चा. शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था सञ्चालन गर्ने हक यो उपधारा पाँच हुनेछ छ चाहिँ आधारभूत शिक्षामा पहुँच आधार शिक्षा अनिवार्य निशुल्क माध्यम शिक्षा निशुल्क अपाङ्ग र विपन्नलाई खानु कानुन निशुल्क शिक्षा दृष्टिबीणलाई बेरलिपि अनि बहिरा र स्वर स्वरबुलाइ सम्बन्धी अपाङ्गता भएकोलाई का कानुन नि शुल्क शिक्षा अब मातृभाषामा शिक्षा त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्न पाउने कुरा यति धारा एकतिसमा यी एक कुराहरू उल्लेख गरेको छ भनेर बुझ्नु टुक्रियाको कुरा हो यहाँ माथि है

र अनुसार कुन शिक्षा अनिवार्य नि शुल्क हुने व्यवस्था छ र संविधान अनुसार कुन शिक्षा निशुल्क हुने व्यवस्था छ अब क्वेसन आउने यस्तै यस्तै हो यस्तै यस्तै हो संविधानबाट कोइसन सोध्नु अब धारा एकतिस संविधान अनुसार कसलाई कानुन उच्च शिक्षा निशुल्क गर्ने व्यवस्था छ क ख कपाङ्ग ग पिछडिएको क्षेत्र ग माली क्षेत्र अब यसको उत्तर लगाउनुहोस् त पाँच नम्बर के लगाउनुहुन्छ अशक्त अपाङ्ग पिछडिको क्षेत्र ओके ए अपाङ्ग र अपा अपाङ्गता भएका र कसलाई विपन्न लाग्यो यहाँ विपन्न भने छैन अपाङ्ग र विपन्नलाई यसरी चाहिँ बुझ्ने अब यसरी चाहिँ बुझ्नु पर्छ ल यो हिसाबले पनि तपाईँहरूले यसलाई हेर्नुहोस् है अपाङ्ग र विपन्नता भएकालाई के छ ल यसरी चाहिँ बुझ्ने अब धारा अडतिसमा महिलाको हकको व्यवस्था छ धारा अडतिसले के भनेको छ भने यो धारा अडतिसमा पनि शिक्षाका कुराहरू खास लेखिएको छ केमा महिलालाई शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक प्राप्त गर्ने हक हुनेछ भनेर महिलालाई शिक्षामा के को आधारमा शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्छ सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक धारा अठतिस महिलाको हकमा पनि उल्लेख गरिएको छ त्यस्तै बालबालिकाको हकमा के भनेको छ धारा उन्चालिसमा बालबालिकाको हकको व्यवस्था गरेको छ यसले प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट कसबाट परिवार तथा राज्यबाट परिवार र राज्य दुवैले परिवारले पनि राज्यले शिक्षा स्वास्थ्य पालन पोषण उचित स्याहार खेलकुद मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकास विकासको हगुले छ भनेर धाराले र प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सभ्यताको हगु रहेछ यो नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्छ प्रत्येक बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ यो नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ धारा उन्चालिस बालबालिकाको हक धारा उन्चालिस बालबालिकाको बालिकाको हक भनेर बुझ्छ दलितको हक धारा चालिस धारा चालिसमा दलितको हकमा के उल्लेख गरिएको छ दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कुनदेखि कहाँसम्म प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बब्ज्युम छात्रवृत्ति सहित निशुल्क शिक्षा नेपालको संविधानले कसलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बब्जिम छात्रवृत्ति सहित नि शुल्क शिक्षा दिने व्यवस्था गरेको छ भन्यो भने दलित विद्यार्थीलाई दलित विद्यार्थीलाई छात्रवृत्ति सहित निशुल्क शिक्षा दिने अरे प्राथमिकदेखि उच्च शिक्षासम्म दिने अरे यो दलितको हकमा उल्लेख गरेको व्यवस्था छ त्यस्तै प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि विशेष व्यवस्था गर्ने भन्छ दलितका लागि कानुन भन्छ विशेष व्यवस्था गर्ने भन्छ यो दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बवी छात्रवृत्ति सहित निशुल्क शिक्षा दिने प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बवी विशेष व्यवस्था गर्ने है प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बजी विशेष व्यवस्था गर्ने यो कानुन बजी विशेष व्यवस्था गर्ने यी खालका कुराहरू छन् भनेर बुझ्नुभयो त्यो धारा एकतिसमा हेर्ने निरञ्जनजी है धारा एकतिसको कुरा धारा एकतिसमा हेर्ने अब यो दलितको हकमा दलितको हकमा त हेर्ने कहाँ के व्यवस्था गरिएको छ त्यो कुरा त्यहीँबाट हेर्नु पर्यो तपाईँले बुझ्नु पर्यो धारा एकतिसलाई राम्रोसँग बुझ्नुहोस् अनि दलितको हकलाई हेर्नुहोस् त्योभन्दा अरू खासै हेरिराख्नु पर्दैन एउटा बाल हकमा प्रारम्भिक बाल तथा बाल सहयोगको हक त्यो धारा उन्चालिसमा बाल बालिकाको हक अन्तर्गत छ भनेर बुझ्नुहोस् अब यो सामाजिक न्यायको हकमा यो खासै यसमा हेरिराख्नु पर्दैन यसमा यसमा त्यस्तो धेरै टेन्सन नलिनुहोस् यसले आर्थिक रूपले विपन्नहरूलाई शिक्षा स्वास्थ्य आवास रोजगारी खाद्यान्न सामाजिक सुरक्षामा विशेष अवसर दिने कुरा गर्यो सहित परिवारहरूलाई शिक्षा स्वास्थ्य लगायतका कुरामा प्राथमिकताका साथ अवसर पाउने कुरा गर्यो यो खासै यसमा सोधिँदैन अब हामीलाई सोध्ने शिक्षाको नीतिमा राज्यका नीतिहरू तेह्रवटा छन् तर तेह्रवटा नीतिहरू मध्ये शिक्षा सम्बन्धी व्यवस्था कुन नीतिमा उल्लेख गरेको छ भनेर सोध्छ यो जानु अब शिक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानमा तेह्रवटा राज्यका नीति लेखिएको छ हामीले त पढ्ने शिक्षाको मात्रै हो शिक्षा सम्बन्धी व्यवस्था कुन नीतिमा उल्लेख गरिएको छ कुन नीतिमा उल्लेख गरिएको छ कुन नीतिमा उल्लेख गरिएको छ भनेर सोध्यो भने त्यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी व्यवस्था गरिरहेको छ शिक्षा सम्बन्धी नीतिको उल्लेख गरेको छ चारवटा उपधारा एकदेखि चार नम्बरसम्मका यो आधारभूत आवश्यकता सम्बन्धी नीतिका एकदेखि चार नम्बरसम्मका उपधाराहरू शिक्षासँग सम्बन्धित रहेछन् यो उपधारा एक दुई तिन चार भन्न त पर्दैन तर यसको यसले के भनेको छ नीतिमा भन्ने बुझ्नु यसले शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै के के बनाउने वैज्ञानिक प्राविधिक व्यवसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी वैज्ञानिक प्राविधिक व्यवसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित नागरिक तयार गर्ने सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्यो सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्यो उपधारा दुईले के भन्यो शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै अब हेरी यह यहाँ ख्याल शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई निजी क्षेत्रको लगानीलाई के गर्ने नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने निजी क्षेत्रको लगानीलाई नियमन भनेको नियममा ल्याउने नियममा हिँडाउने भनेको अहिले छाडा छन् त्यसलाई नियममा हिँडाउने भनेको निजी क्षेत्रको लगानीलाई के गर्ने नियमन र व्यवस्थापन गरी नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने सेवामूलक बनाउने कुरा गराएको है यसलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने सेवामूलक बनाउने कुरा गर्यो नियमन र व्यवस्थापन गरी के बनाउने सेवामूलक बनाउने सेवामूलक बनाउने कुरा गरिदियो यसले पछि सेवामूलक बनाउने कुरासँगै यसले सम्बन्ध राख्दछ निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने कुरा गर्यो त्यस्तै उदाहरण तिनले नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रबन्धन गर्ने के को लागि व्यक्तित्व विकासको लागि के गर्ने सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रबन्धन गर्ने त्यस्तै उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने भनेको छ उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाए क्रमशः निशुल्क बनाउँदै लैजाने यी चारवटा कुरा लेखेका छन् शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायिक सिपूल रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय प्रति समृद्धि नागरिक नागरिक तयार गर्ने निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नागरिकको व्यक्तित्व विकासलाई के गर्ने सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्तन गर्ने उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँच्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने के नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेछन् अब जानुहोस् तपाईँले हाम्रो कोर्समा नभने पनि कोर्समा नभने पनि यो अनुसूचीको कुरा जान्नुपर्छ धेरै छोड्ने क्वेसन यो अनुसूचीमा तिन तहका सरकारका शिक्षा सम्बन्धी अधिकारहरू शिक्षा मात्रै होइन सबै अधिकारहरू हामी शिक्षाको मात्रै पढाइ र तिनका साझा अधिकार सूची उसले गरेका छ अनुसूचित पाँचदेखि नौसम्म अनुसूचित पाँचले सङ्घको अधिकार दिन्छ अनुसूचित प्रदेश छमा दिन प्रदेशको अधिकार दिन्छ अनुसूची सातले सङ्घ र प्रदेशको साझा अधिकार यहाँ शिक्षाको साझा अधिकार लेखिदिएको छैन अनुसूची आठले स्थानीय तहको अधिकारको कुरा गर्छ त्यो भनेको गाउँ वा नगरपालिकाको अधिकारको कुरा गर्छ र अनुसूची नौले सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको कुरा गरेको छ अब अनुसूची पाँच सङ्घको अधिकार के भनेको छ सङ्घको मात्रै अधिकार के भनेको छ भन्दा केन्द्रीय विश्वविद्यालय यो बुझिहाल्नु भयो केन्द्रीय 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 आशि यी सङ्घका अधिकार केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान केन्द्रीय पुस्तकालय केन्द्रीय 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 आई यी त्यता भइहाल्यो विश्वविद्यालय मापदण्ड र नियमन विश्वविद्यालय मापदण्ड नियमन यो सङ्घको अधिकार क्षेत्रभित्र पर्यो अब प्रदेशको अधिकारभित्र प्रदेश विश्वविद्यालय यो यसै क्लियर भइहाल्यो उच्च शिक्षा यो उच्च शिक्षा मात्रै शब्द उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्छ पुस्तकालय सङ्ग्रहालय कसको अधिकार क्षेत्रभित्र पर्छ भन्यो भने प्रदेशको पुष्पी हो भनेको प्रदेश विश्वविद्यालय पुस्तकालय र सङ्ग्रहालय ए के अरे प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय त्यो चाहिँ के भित्र पर्नेछ त्यो प्रदेशको अधिकार क्षेत्रभित्र बनेर छ अब स्थानीय तहको अधिकार क्षेत्र अनुसूची आठमा छ आधारभूत र माध्यमिक शिक्षा आधारभूत र माध्यमिक शिक्षाको अधिकार अनुसूची आठमा राखिदिएछ आठमा छ आधारभूत र माध्यमिक शिक्षाको अधिकार अनुसूची आठमा छ र अनुसूची नौले सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको कुरा गरेका छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची त्यो अनुसूचित नौमा छ त्यो र चाकि शिक्षा खेलकुद र पत्र छ त्यो भनेको शिक्षा खेलकुद र पत्र पत्रिका सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्र अनुसूची नौमा त्यो भनेको शिक्षा खेलकुद र पत्र पत्रिका अनुसूची नौले साझा अधिकार अत्यति बुझ्नुहोस् अनुसूची पाँच सङ्घको अधिकार